माननीय देवी ओली, माननीय सभामुख महोदय, सर्वप्रथम सभामुख महोदय मार्फत आजका मितिसम्म नोबेल कोरोना भाइरसका कारण मृत्यु वरण गर्नुहुने सम्पूर्ण देश विदेशका नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। संक्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सभामुख महोदय, प्रदेश सरकारको नीति कार्यक्रम आएको छ, परिस्थिति विषम छ, मानव जातिले नोबेल कोरोना भाइरससँग, संसारका नेपाली नागरिक, कर्णाली प्रदेशका नागरिकले कठिन सङ्घर्ष गरिरहेको अवस्थामा यो परिस्थितिलाई मुख्य रूपमा लक्षित गरेर आएको नीति कार्यक्रम को स्वागत गर्न चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु। यो नीति कार्यक्रमले स्वास्थ्य, शिक्षा, उत्पादन, रोजगारलाई प्राथमिकतामा राख्ने नीति लिएको छ। सभामुख महोदय मार्फत सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु र समर्थन गर्न चाहन्छु। सभामुख महोदय, कोरोना महामारी न्यूनीकरण, रोकथाम, नियन्त्रण, प्रतिकार र उपचारलाई ध्यानमा राखेर आवश्यकताका आधारमा सबै जिल्लाहरूमा कम्तीमा 50 देखि 100 सयसम्मको आइसोलेसन कक्ष, 500 को आइसियु, 1 भेन्टिलेटर निर्माण गर्ने महत्त्वपूर्ण नीति लिएको छ। कोरोना महामारीले थिलो थिलो पार्ने सङ्केतका बीचबाट पनि कर्णाली सरकार सामाजिक सुरक्षा तथा जीविकोपार्जन कार्यक्रम अन्तर्गत बैङ्क खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रमको निरन्तरता दिएको छ। महिला, दलित, आय आर्जन र उद्यमशीलतालाई पनि प्राथमिकता दिएको देखिन्छ। मुख्यमन्त्री रोजगार कार्यक्रम चालु आवमा चलिरहेकै हुँदाहुँदै मुख्यमन्त्री युवा उद्यमी कार्यक्रम पनि यो नीतिमा समावेश गरेको देखिन्छ। यसकारण नीति कार्यक्रमले सङ्कटका बीचबाट पनि केही गर्न खोजेको देखिन्छ। सभामुख महोदय, यो स्वागत योग्य नै छ। यसको सँगसँगै यो नीतिमा समेट्नुपर्ने र सरकारले ध्यान दिनुपर्ने कुराहरू सुझावका रूपमा म राख्ने अनुमति चाहन्छु। सर्वप्रथम नीति कार्यक्रमको पहिलो पेजमा लेखिएको जुन शब्द छ त्यसमा संविधानको भावना र मर्मलाई अलिकति समेट्न सकिएन कि भन्ने मलाई लागेको छ। जनयुद्ध र विभिन्न समयका जनआन्दोलनहरूबाट भनेर जनआन्दोलनको महत्त्वलाई अलिकति मान्छेहरूले हेर्ने देख्ने सन्दर्भमा घटाइएको हो कि भन्ने आभास आएको हुँदा विगतका नीति कार्यक्रमहरूमा राखिएकै शब्द जनआन्दोलनलाई राखिनुपर्छ भन्ने मलाई लागेको छ। त्यसको सँगसँगै नीति कार्यक्रमले बजेटलाई पछ्याउन सकोस् र बजेट ल्याउँदाखेरि यी जति पूर्वाधार, सामाजिक सुरक्षादेखि उद्यमशीलताका कार्यक्रमहरू छन् यो कार्यक्रमलाई नीतिका रूपमा राखेर बजेटले चाहिँ अहिलेको महामारी व्यवस्थापन गर्नको निम्ति बढीभन्दा बढी लक्षित गरोस् र पछि जब नोबेल कोरोना भाइरसलाई हामी कर्णाली प्रदेशका नागरिकहरूले जित्न सक्छौँ र त्यो साम्य हुन्छ त्यतिखेर सरकारले रकमान्तर गरेर पनि पूर्वाधारदेखि अरू कामहरू गर्न सक्छ। त्यसकारण पहिलो प्राथमिकता अहिलेको महामारी नियन्त्रण, रोकथाम र प्रतिकारमै लगाओस् भन्ने मेरो गम्भीरतापूर्वक ध्यान आकर्षण सहित यो सुझाव रहेको छ र अहिले गरिएका जति पनि नीति कार्यक्रम, पछिका बजेटहरूले पछ्याएका कार्यक्रमहरू र सरकारको व्यवहारमा कहीँ न कहीँ तालमेल नमिलेको कुरा हामीले महसुस गरिरहेका छौँ। मैले त्यो कुरा महसुस गरिरहेको छु। योमा सरकार गम्भीरतापूर्वक
यो नीतिसँग बजेट र बजेटसँग व्यवहारलाई तालमेल मिलाउनको निम्ति गम्भीर होस् र व्यवहारिक रूपमा सबैको मन जित्न सक्ने कार्यक्रमहरू अगाडि सारियुन् भन्ने कुरा राख्न चाहन्छु। कृषि क्षेत्रमा अहिले हामीले धेरै ठूला आधुनिकीकरण र बजारीकरणका कुरा, चिस्यान घरका कुरा गर्न लागेको 3 वर्ष भयो, अहिलेसम्म हामीले त्यो गर्न सकेका छैनौँ र अहिले यो महामारीको बेलामा पनि तत्काल हामी गर्न सक्ने लक्षण मैले देख्दैन। त्यसकारण कृषि क्षेत्रमा साना सिँचाइ र अहिलेसम्म जनताले कृषकले गर्दै आएको जो परम्परागत खेती प्रणाली छ, रैथाने बालीहरू छन्, त्यसलाई नै वृद्धि गर्नेतिर हाम्रो ध्यान जानुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। र कोरोना रोकथाम भएपछि रकमान्तर गरेर पनि फेरि आधुनिकीकरणतिर हामी लैजान सक्छौँ, त्यस कारणले तत्काल त्यो कुरालाई हामीले मध्यनजर गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। र शिक्षाको क्षेत्रमा अरू सबै कुराहरू नीति कार्यक्रममा आएकै छ र कर्णाली प्रोजेक्टका लगभग 6,48,000 विद्यार्थी बालबालिकाहरू बाल शिक्षादेखि माथिका बालबालिकाहरूको यो 1 वर्ष अथवा अर्को शैक्षिक सत्र आउँदासम्म पनि लम्बिन सक्छ, त्यो सम्भावित खतरालाई मध्यनजर गरेर पठन पाठनको माध्यम कसरी लैजान सकिन्छ, सङ्घीय सरकारले कस्तो नीति लिन्छ त्यसमा आधारित भएर यो क्षेत्र शिक्षा क्षेत्रलाई पनि हामीले ध्यान दिनुपर्छ र यसमा कसरी पठन पाठनको व्यवस्था मिलाउन सकिन्छ भन्ने कुराको व्यवस्था सरकारले मिलाउनुपर्छ। स्थानीय तहमा वृद्धि गर्ने, उत्पादनको वृद्धि गर्ने र बजारीकरणको ग्यारेन्टी गर्ने कुरालाई सरकारले लिनुपर्छ। र अन्तमा यो संविधानसँग बाझिए पनि अथवा प्रदेश सरकारले 10 वटा जिल्लाका जिल्ला समन्वयहरूलाई कानुनी रूपमा, संवैधानिक रूपमा नचिने पनि व्यावहारिक रूपमा र अलिकति नीतिमा बोल्नुपर्ने कुरा यहाँ मैले ठानेको छु, किनभने 10 वटा जिल्ला समन्वयहरूलाई अहिलेसम्म भूमिका विहीन भएको अवस्था स्थितिमा त्यहाँको जनशक्ति संस्थागत रूपमा भ्रष्टाचार जस्तो, नीतिगत रूपमा भ्रष्टाचार जस्तो त्यहाँका पदाधिकारी कर्मचारीहरू त्यत्तिकै बसिरहेको अवस्था स्थितिमा जिल्ला समन्वयलाई पनि केही न केही भूमिकामा राख्नुपर्ने नीति आउनुपर्ने मैले अन्तमा सुझाव राख्दै आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।